नमस्कार कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शविन्द दर्शविन्द यति बेला विश्व कोभिड नाइन्टिन अर्थात् कोरोना भाइरसको महामारीको चपेटामा छ दर्शविन्द तपाईँ हामी लकडाउनमा छौँ यो लकडाउनको शान्त समयमा गत हप्ता सरकारले दुईवटा अध्यादेश जारी गरेपछि राजनीतिक माहौल एकाएक ताक् पुगेको छ दर्शविध हुन त नब्बे घन्टा बित्दा नबुझ्दै सरकारले जारी गरेको दुईवटा अध्यादेश फिर्ता लिन बाध्य भयो दशबिन्त र अहिले शक्ति सङ्घर्षमा दुई अध्यक्षका बिच चलिरहेको शक्ति सङ्घर्षमा निर्णायक भूमिकामा रहनुभएका माधव कुमार नेपाललाई मनाउने दुवैतर्फबाट सुरु भएको छ खेलमेल र हिजो मात्रै सरकारका तर्फबाट वार्ता गर्नको लागि माधव नेपालको कोटेश्वरस्थित घर छेउमा हिजो लामो वार्ता भयो र आजको विषय यही वार्तासँग हामी जोड्नेछौँ त्यसका लागि आज हामीले हिजोको वार्ता टोलीमा सामेल हुनुभएका माधव नेपाल पक्षबाट भनौँ सामेल हुनुभएका पूर्व मन्त्री स्थायी कमिटी सदस्य रघुजी पन्तलाई निम्त्याएका छौँ म उहाँलाई स्वागत गर्न चाहन्छु रघुजी स्वागत छ कार्यक्रममा धन्यवाद नमस्ते अब हिजो तपाईँ माधव नेपाल पक्षबाट वार्तामा सामेल हुनुहुन्थ्यो होइन त्यही भन्दा बुझे त हुन्छ अहिले त अब हामी सबै नेकपाकै सदस्य हौँ अब त्यहाँ पार्टीभित्र उत्पन्न एउटा असहज परिस्थितिलाई अनुपा अनौपचारिक कुराकानीको कु माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने एउटा प्रयत्न गरेको त्यो कुराकानीमा म पनि एउटा सदस्यको रूपमा सामेल थिएँ कताबाट हुनुहुन्थ्यो त यो कताबाट उताडो किन भन्नु <laughs> <मानने> पऱ्यो <परे। तोमाने, laughs> अब तपाईँ तपाईँ भनिहाल्नुभयो त्यतैबाट <laughs> त्यतैबाट अनि हिजोको वार्तामा चाहिँ के भयो हिजोको वार्तामा मैले भन्ने छु एक हदसम्मको विगतका कतिपय कुराकानीहरूको समीक्षा भयो होइन अनि सरकार सञ्चालन गर्दा पार्टीकै चलाउँदा नि कतिपय कमी कमजोरी भएका होला नि तर त्यसको पनि एक ढङ्गले समीक्षा गर्दै जान सकिन्छ तर अहिलेको डेढ लाखलाई सबै मिलेर फुकाउनु पऱ्यो भन्ने कुरा राख्नुभयो खास गरेर ईश्वर पोखरेलले राख्नुभयो त्यसमा केही थपथाप शङ्कर पोखरेलजीले गर्नुभयो प्रदीप गेवालले गर्नुभयो महासचिव विष्णु पौडेल पनि त्यहाँ आउनुभएको थियो उहाँले पनि आफ्ना कुराहरू राख्नु हामीले पनि आफ्ना कुराहरू राख्नु हामीले के भन्यो भन्दाखेरि अब जे जे अब जे जे भएको छ विगतमा भए भइसके ती घटनाहरूलाई अहिले आएर सच्याउन सकिँदैन तर तिनीहरूको ठिक ढङ्गले समीक्षा गर्न सकिन्छ र ती घटनाहरूबाट सिकेर ती घटनाहरू किन घट्न पुगे कारण के थिए ती घटनाहरू जस्ता घटनाहरू घटे त्यसको लागि हामी को को उत्तरदायी हो तिनीहरूको मूल्याङ्कन हुनु पऱ्यो जिम्मेवारी अनुसार त्यसको जिम्मा पनि दिनु भन्दाखेरि निर्णय चाहिँ केही भएन कुराकानी भयो होइन मैले तपाईँलाई भन्दै थिएँ त्यसै लामो कुराकानी भयो होइन तर कुनै ठोस कुनै सहमति हुन सकेन हामीले के भन्यो भने अहिले जे जस्तो परिस्थिति उत्पन्न भयो अध्यादेश जस्तो अहिले निर्णय केही भएन सहमति केही भएन जस्तो अहिले एउटा भनौँ न सरकार पक्षबाट हिजो वार्ताको लागि आह्वान भयो गइयो भयो होइन त्यसमा समाचार माध्यमहरूमा भनिए जस्तो माधव नेपाल पक्षलाई एउटा प्रदेशको मुख्यमन्त्री दिने त्यसै गरी क्याबिनेटमा दुई चारवटा मन्त्रीहरू थप्ने आगामी महाधिवेशनमा माधव नेपाललाई पार्टी अध्यक्ष बनाउने कुनै किसिमको प्रस्ताव भयो त्यस्ता केही कुराहरू आएका थिए होइन तर ती कुराहरू चाहिँ अब ती कुराहरू आएका थिए तर ती कुराहरूको छलफलमा हामी गएनौँ हामीले के भन्यो भन्दाखेरि अहिलेको घटना अहिलेको परिस्थिति उत्पन्न हुने मुख्य कुरामा जानु पर्यो माधव बाज्यू त्यसमा जान चाहनु भएन कि के हामी कोही पनि देशमा जान चाहनौँ किन होइन त्यो समस्याको समाधानै त्यहाँ छैन त अनि समस्याको समाधान ज्वरो कुरो नै त्यही हो भन्छ होइन समस्याको समाधान ज्वरो कुरो त्यही भए त हिजै सहमति हुन्थ्यो नि त्यसैमा होइन त्यसपछि यस भए त्यतातिर तपाईँहरू जान चाहनु भएनको अर्थ माधव ज्यूको बार्गेनिङ पावर अझै बढाउने होइन इन्टेन्सन र चाहना तपाईँले दुईवटा कुरा के हुनु भन्दाखेरि को मुख्यमन्त्री बन्ने को मुख्यमन्त्री नबन्ने मुख्यमन्त्री फेरिने मन्त्रीमण्डल पुनर्गठन हुने यी त पार्टी सरकारका आवश्यकता अनुसार बेला बखत भइ नै राख्छन् होइन प्रश्न भन्दाखेरि पार्टी एकता पछि हिजो अस्तिसम्म घटेका घटनाहरूको समग्र हु मूल्याङ्कन हुनुपऱ्यो पार्टी किन गतिरोधमा फस्यो पार्टीमा आज कुनै निकाय पूर्ण छैनन् जनसङ्गठनहरूको एकता अपूर्ण छ विभागहरूका प्रमुखहरूले विभागहरूको सिफारिस गरेका वर्षौँ बितिसके ती विभागहरू गठन हुन सकेका छैनन् केन्द्रीय निकायहरू निष्क्रिय भएर बसेका छन् कुनै पूर्ण छैनन् यो सबैको जिम्मेवारी कसले लिने हो क कसले लिने हो पार्टी पार्टी सुन्नुहोस् न पार्टी यसरी गति पार्टी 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 कि यसरी गतिहीन हुनुको जिम्मेवारी हामी थाई कमिटी सदस्य हो भने हामीहरूले पनि लिनु पऱ्यो हामी पनि एक हदसम्म दुई चार पर्सेन्ट दस पर्सेन्ट कति उत्तर ल्याएछौँ भने त्यो जिम्मा बोक्न हामी पनि तयार छौँ तर कसका कारणले पार्टी यो गतिरोधमा फस्यो अर्को कुरो जनताले प्रचण्ड बहुमत दिए दुई तिहाई त म भन्न सक्थेँ दुई तिहाईको नजिक नजिक भयो नि प्रचण्ड बहुमत दिएर सुशासन र स्थिरताको अपेक्षा जनताले गरेका थिए त्यसलाई यो झन्डै दुई वर्ष पुग्न लाग्नु पुग्न लागेको बेलामा सरकारले आफ्ना काम र गतिविधिले त्यो पुरा हुन सक्यो कि सकेन अब त्यसको समीक्षा हुनुपऱ्यो हामीले यो अहिले उठाएको कुरा होइन है यो पार्टी व्यवस्थित भएन सरकारको समीक्षा हुनु हुनुपऱ्यो भनेर त केन्द्रीय कमिटीको बैठकमा उठेको के केन्द्रीय कमिटीको बैठकमा उठेको थाई कमिटीमा गर्ने भनिएको र अहिलेसम्म गर्न नसकेको कुरो यो अहिले गरिरहेको छ नि त यो सरकार कसको तपाईँहरू यो सरकारलाई कसको भनेर गाली गर्नुहुन्छ बाहिर भयो मलाई किन गाली गर्नुहुन्छ सरकारको सदस्यको रूपमा मेरो किन आलोचना गर्नुहुन्छ किन भन्दाखेरि यो नेकपाको सरकार भएर नि हो तिम्रो पार्टीले केही गर्न सकेन भन्नुहुन्छ त पार्टीको यो सरकार हो भने नेकपाको सरकार हो भने यो सरकार नेकपासँग सरसल्लाह गरेर चलिरहेको छ कि छैन नेकपाले यसको जिम्मेदारी लिने कि नलिने नेकपाको स्पिरिट नेकपाको घोषणापत्र नेकपाको मान मान्यता मूल्य विचारअनुसार यो सरकार चलिरहेको छ कि छैन त्यसैले यी सबै कुराको सरकारका गतिविधि कामको आधारमा यी सबै कुराको मूल्याङ्कन हुनुपऱ्यो र झन् किन मूल्याङ्कन हुनु पऱ्यो भन्दाखेरि दुई हप्ता अगाडि तपाईँले भने जस्तो जे घटना घटे दुईवटा अध्यादेश जसरी आए त्यसपछि एउटा तराईसँग सम्बन्धित दलको सांसदलाई लिन जसरी नेकपाका दुईजना सांसद एकजना पूर्व आइजिपी गए यी सबै कुराले त पार्टी त एउटा ठुलो विवादमा फस्यो कसको कारणले फस्यो यी सबै कुरा त छ महिनापछि मूल्याङ्कन गर्छु विश्लेषण गर्छु भनेर त भएन त्यसले हामीले के भन्नु यी सबै घटनाक्रमहरू हामीले पहिल्यैदेखि भन्दै आएका यो दुईवटा कारणले मात्र रातारात यो विस्फोट हो भन्ने होइन यो लामो पृष्ठभूमि लामो असन्तुष्टिपछि यो अहिले यो दुईवटा अध्यादेश र यो सांसदलाई अलिक दबाब लिएर काठमाडौँ ल्याउने म अपहरण भन्ने शब्द प्रयोग गर्न चाहन्न दबाब लिएर जसरी काठमाडौँ ल्यायो त्यो कुराले गर्दा यो बढी सतहमा आएको त्यसैले हामीले के भन्यौँ भन्दाखेरि हामीले के हामी होइन हामी दुइटा होइन होइन हामी दुइटा हामी स्थायी कमिटीका सदस्यले के फिल गऱ्यौँ भने यो दुईवटा अध्यादेश र यो चाहिँ घटनाक्रमपछि यो त अति भयो अब यस्तै ढङ्गले बस्यौँ भने पार्टीको पनि सर्वनाश हुन्छ सरकार त गलत बाटोमा हिँड्नु खोज्यो खोज्यो पार्टी पनि पार्टी पनि अर्को अर्कोपालि चुनावमा जनताको अगाडि लिएर जाने एजेन्डा पार्टीसँग हुँदैन त्यसैले यसलाई समयमै करेक्सन गर्नुपर्छ र करेक्सन कहाँबाट गर्ने हो भने जहाँबाट गल्ती सुरु भएको छ त्यसैले हामीले के भन्यौँ भन्दाखेरि यो गल्ती हो कि ठिक हो प्रधानमन्त्रीले आउनुहोस् न प्रधानमन्त्रीले थाई कमिटीको बैठकमा थाई कमिटी सदस्यले मैले यो कारणले अध्यादेश ल्याएँ यो त्यो यो कारणले चाहिँ मैले होइन तराईबाट सांसद ल्याउनु खोज्यो भनेर हामी सबैको चित्त बुझाउनु भएछ आफ्नो तर्कले आफ्ना कुराले

त्यो अध्यादेशको पक्ष विपक्षमा संसदमा बोल्नुपर्छ सा, पार्टीले सार्वजनिक रूपमा बोल्नुपर्छ सा, त्यो खुसुकै ल्याएर हुन्छ पार्टीको कुनै कमिटीमा निर्णय पार पार गर्नु पर्दैन गर्नु पर्दैन दिनु पदाधिकारी बैठकमा होइन उहाँले चाहिँ इन्फर्मल्ली कुरा गर्नुभएको थियो अरे कहिले ल्याउने केही ल्याउने त्यो सवाल थियो तर त्यसले जे रियाक्सन उत्पन्न गर्यो त्यसपछि जसरी त्यो सांसद ल्याउने घटना उत्पन्न भयो यो यसरी सहज रूपमा नलिनुहोस् हामी लोकतन्त्रमा छौँ यो लोकतन्त्रमा प्रत्येक नागरिक सचेत छन् हामी पार्टीका नेता कार्यकर्ता मात्र हो र उनीहरूले हाम्रा एक एक गतिविधिलाई हेरेर प्रत्येक नेताको प्रत्येक सरकारको प्रत्येक मन्त्रीको प्रत्येक कार्यकर्ताको प्रत्येक थानी निकायका पदाधिकारीहरूको मूल्याङ्कन गरेका छन् त्यो जनताको अपेक्षामा हामी कमसेकम डिस्ट्रिक्सन नल्याउँ ए प्लस नल्याउँ सेकेन्ड डिभिजन पनि नल्याउँ कमसेकम थर्ड डिभिजन ल्याएर पास हुने हैसियत त हाम्रो हुनुपऱ्यो नि त्यो स्थिति त बनाउनु पऱ्यो नि त्यो बन्यो कि बनेन प्रधानमन्त्रीले मान्छेले दिएन भनेर पटक पटक कुरै छ वर्ष वर्ष यो सरकार पार्टीले पटक पटकमा धक्का छ नेकपाको इतिहासमा यति फ्री ह्यान्ड कुनै प्रधानमन्त्रीले पाएको थिएन हो र त्यस्तो बिल्कुल हो म प्रमाणसहित भन्न सक्छु अब अहिले पछिल्लो समयदेखि नै घटनाक्रमलाई हेर्ने हो भने अब उहाँ भनौँ प्रधानमन्त्रीका पछाडिका गतिविधिहरू प्रधानमन्त्री हुने पार्टी अध्यक्ष हुने रहर त जागिँदै रह्यो नि त बेला बेला उहाँलाई अप्ठ्यारो पार्ने त देखिएकै हुने हेर्नुहोस् <laughs> मैले के भन्छु भने प्रधानमन्त्री पद रहर गरेर लिनु हुने पद पनि होइन पाउने पद पनि होइन प्रधानमन्त्री हुँदा धेरैले रहर लागेन मलाई रहर लागेको छ म पाउँछु र मलाई रहर लाग्यो भने मलाई कसैले प्रधानमन्त्री होइन उहाँले त पाउनु पनि भएको छोड्नु पनि भएको माधव नेपालजीलाई त सरकारमा बसेका दलहरूले बहुमत सांसदहरूले ए नछोड्नु छुट्याइएको त्यति बेला पनि त्यति बेला उहाँले छोड्नु भएको होइन होइन आफ्नै होइन दलभित्र दलभित्र विवाद थियो तर उहाँसँग रहर थियो र छोड्नलाई हो बिल्कुल उहाँले हामीले नछोड्नुहोस् मै हो अब रहर पलाएको होइन मैले त्यसबेला हात जोडेर तपाईँले छोडे पनि अहिले विकल्प बनेपछि छोड्नुहोस् मेरो कुरा कसरी पुस्थ्यो भने माधव नेपालले छोडेको छ महिनासम्म काम चलाउ सरकार भने हो कि होइन त्यो त भित्रै गाह्रो भित्र गाह्रो भएर होइन किन भन्दाखेरि त्यो त्यो बेला बेला होइन म त्यो बेला सम्झाउँछु तपाईँलाई सुशीलको नेपाली काङ्ग्रेस पनि त्यो सरकारमा सामेल थियो होइन उसले आएर सुशीलजीले आएर रघुजी म प्रमुख प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थिएँ माधव नेपालजीलाई गयो हाम्रो पार्टीले गरेको समर्थनमा के गरे कमी भयो त्यो कमी केही भएको छ भने मलाई भन्नुहोस् त्यो म दिन्छु तर माधव नेपालजीलाई राजीनामा नगर्नु अब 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 भन्नु मैले के भन्दाखेरि मैले त्यही कुरा भने तपाईँलाई कुनै समर्थन गर्ने कुनै दलले तपाईँमाथिको समर्पाईँप्रतिको समर्थन फिर्ता लिएको छैनन् तपाईँसँग संसदमा पूर्ण बहुमत छ मजाले मेजोरिटी कमान्ड गरिराख्नु भएको छ तपाईँ पिपुललाई डेलिभरी दिनुहोस् तपाईँ बदनाम पनि हुनुहुन्न राम्रै काम गरिराख्नु भएको छ किन छोड्नु हतार भन्दाखेरि म थाकेँ यो आफ्नो पार्टीभित्रको पनि केही साथीहरूले अब सुन्नुहोस् न त्यसरी सरकारमा यो त हुन्छ तपाईँ तपाईँ काँडाले काँडा उम्रेको कुर्सीमा बस्न जाने अनि त्यसले घोष्यो भनेर रुन पाइन्छ राजनीतिमा तपाईँ प्रधानमन्त्रीको तपाईँ प्रधान सुन्नुहोस् न प्रधानमन्त्रीको पद भने तपाईँले जिम्मेवारीको पद हो जिम्मेवारी त बहन गर्नु त्यो जिम्मेवारी कठिन जिम्मेवारी हो त्यो ठट्टा हो त्यसैले त्यो जिम्मेवारी बहन गर्दाखेरि त्यहाँ तपाईँले राम्रै काम गर्नुभयो जनताले सम्मान गर्छन् माया गर्छन् यो प्रधानमन्त्रीले राम्रो काम गर्नु थिए केपी ओलीलाई कुनै बेला मैले भन्थेँ कि केपी कामरेडलाई पहिलोचोटि प्रधानमन्त्री भएर उहाँले नाकाबन्दीको सामना गर्दा यहाँ चाहिँ अलिकति यो प्रधानमन्त्रीको ध्यान पुगेन कि भनेर कसैले भन्यो भने बाटामा हिँड्ने मान्छेले हे खबरदार अहिले प्रधानमन्त्रीको विरोध गर्लास केपी ओलीको विरोध गर्लास भन्थ्यो टेम्पोमा हिँड्दाखेरि हो अहिलेको प्रधानमन्त्री गजब छन् भनेर मेरै अगाडि म त टेम्पोमा हिँड्ने बसमा हिँड्ने मान्छे मान्छेले भन्थेँ आज मैले भने हिजो कसैले केपी ओलीको विरोध गर्यो भने कुटाइ खाने स्थिति थियो आज त्यही ठाउँमा त्यही टेम्पो ते र त्यही ते बसमा म लकडाउनभन्दा अगाडि हिँड्थेँ समर्थन गर्दा कुटाइ खाने स्थिति आयो किन आयो त्यस्तो छ र भने जनमानसमा केपी ओलीको तपाईँहरूको झन्डे झन्डे पुगाउने कारण त्यो बसन्तपुर दरबारमा गएर नि त्यो सेतो दरबार हेरेर कस्तो राम्रो दरबार भन्नुभएको छ रङ पनि लागेको छ अहिलेसम्म त राम्रै छ अब नौतली दरबार पनि राम्रो बनेपछि गजुर हालेपछि हेर्नुहोस् त्यो मन्दिर कति राम्रो होइन सुन्नुहोस् न तपाईँले दिएको कुनै व्यक्तिको नेतृत्वमा व्यक्तिको लागि भोट मागे होइन नेक नेकपाको कार्यकर्ता नेकपाको समर्थक नेकपाका हामी जस्ता सारा लाखौँ कार्यकर्ता पार्टीमा खस्छ त्यो बहुमत आएको त्यसमा निश्चय पनि त्यो बेला केपिओलीको लोकप्रिय त्यसैले पोलिटिक्समा राजनीतिमा दुइटा त्यसैले बुझ्नुहोस् राजनीतिमा तपाईँ लोकप्रिय हुन्जल जनताले मन पराउँजल तपाईँसँग म्यान्डेट हुने उहाँसँग म्यान्डेट छ अहिले म्यान्डेट भनेको कुरा कुनै पनि कुरामा पार्टीले उहाँलाई असहयोग गरेकै छ उहाँले भन्या भने मान्छे तपाईँले भन्नुहोस् न कति जुनियरहरू ल्याएर मन्त्री बनाउनु कुनै पार्टी पार्टीका कसरी अलि विचार गर्नुहोस् भन्यो तर कसैले छेकेन त्यस्तै त्यस्तै मन्त्रीले विवाद त पारेर हिँडे खोइ त्यो भ्रष्टाचारको छानबिन कहाँ पुग्यो म त सोध्नुपर्ने छ अनि नयाँ नयाँ अब योमिनीको केस के अब हामी त हिजोको कुरामा फेरि फर्केर यसपछिको निकास चाहिँ के हो त अब निकास उहाँले दिनुपर्ने हो नि हाम्रो नेता उहाँले हिजोबाट त कुरा भयो होला पार्टीको नेता पनि अहिले पनि पार्टीको अध्यक्ष केपी ओली हो पार्टीको प्रधानमन्त्री उहाँ हो तपाईँहरूको मेरो पनि नेता हो हाम्रो भनाइ के भन्दाखेरि होइन अब मैले तपाईँले भने अहिले कुरा सुनाउनु भने तपाईँले जे त्यस्ता कुराहरू प्रस्तावहरू आयो हामीले भने त्यो होइन समस्याको बारेमा बसेर गम्भीरतापूर्वक छलफल गरौँ ठन्डा दिमागले सबै कुरा हेरौँ राम्रोसँग सबै परिस्थितिको विश्लेषण गरौँ के गर्दा उपयुक्त हुन्छ अब यथास्थितिमा चाहिँ पार्टी र सरकार अगाडि जान गाह्रो पनि परिस्थिति उत्पन्न भयो प्रधानमन्त्री पार्टी अध्यक्ष रूपमा उहाँप्रति अविश्वास बढ्यो यो अविश्वासलाई विश्वासमा रूपान्तरण गर्न सक्नुहुन्छ उहाँले गर्नुहोस् कमिटीको बैठकमा आएर आफ्नो कुरा राखेर साथीभाइलाई चित्त बुझाएर विकल्प भनेको स्थायी कमिटीको बैठक नै हो भन्ने कुरा भा� देखियो जुनसुकै दलमा पनि त्यसको सर्वोच्च नेतृत्वी निकाय भनेको केन्द्रीय कमिटी अथवा त्यो केन्द्रीय कमिटीले बनाएको अब यो फिर्ता आइसकेपछि त औचित्य समाप्त भयो नि त यसको के को थायी कमिटी बैठक बोलाउनु पर्ने औचित्य समाप्त भएन कहाँबाट समाप्त हो तिन महिनाको रेगुलर तिन तिन महिनामा बस्ने बैठक बाँकी नै छ सङ्गठनमा कामहरू त्यत्तिकै लठीबज्र छन् सरकार यति अनपपुलर छ हामी त बडा धरापमा छौँ त्यसरी हामीले के भने यो भिडमा पुगेको अवस्थाबाट पार्टीलाई ब्याक गर्नु पऱ्यो पार्टीलाई ठिक ढङ्गले चलाउनु पऱ्यो पार्टीलाई लोकप्रिय बनाउनु पऱ्यो पार्टी, पार्टी, पार्टी जनताको बिचमा जानु पऱ्यो यत्रो लाखौँ कार्यकर्ता छन् यो निष्क्रिय भएर गतिहीन भएर बस्ने परिस्थिति बनाउनु भएन पार्टीका निकायहरू पूर्ण बनाउनु पऱ्यो एभ अब दुई वर्षमा नि अहिलेको महाधिवेशन रघुजी अहिले अहिलेको स्थिति भनेको थाई कमिटीको बैठक हो कि मुलुकमा कोरोनासँग जुत्नुपर्ने जेठ पन्ध्र गतेको बजेट ल्याउनु पर्ने त्यतापट्टि लाग्नुपर्ने हो कि अब यो त्यतापट्टि लाग्ने काम पनि भइ नै रहेको छ सरकारले काम गर्न कसले रोक्या छ र त्यो पार्टीले रोक्न काँडहरू काँड रोक्यो भने कहाँबाट घुसा मलाई भन्नु एक दुई तिन देखाउनुहोस् त कहाँ त्यो त तपाईँले त्यतिकै प्रश्न सोधेर हुन्छ कहाँ चाहिँ प्रधानमन्त्रीलाई काम गर्न ल कहाँ छेक्यो ल भन्नुहोस् ल अब अब उहाँहरूको हेर्ने हो भने सबैको एउटा एउटा कुन्था त छ नि होइन झननाथजीलाई विगतमा राष्ट्रपति नबनाइएको कुण्ठा माधव नेपालजीलाई वरिष्ठ नेताबाट हटाइएको कुण्ठा बाहिर गौतमजीलाई राष्ट्रिय सभामा नल्याइएको चुनाव लड्न नदिएको बिल्कुलै बिल्कुलै त्यो कारणले यो भयो भन्ने कुराहरू होइन निश्चय पनि एउटा कारण चाहिँ के हो भन्दाखेरि पार्टीको एउटा प्रमुख नेताको हैसियतमा उहाँले आफ्नै समकालीन नेताहरूप्रति गरेका व्यवहारहरूले म सुन्छु धेरै नेताहरूको धेरै कार्यकर्ताहरूको उहाँले गरिएको उहाँले गरेको त्यो तपाईँको भर्सन भयो मेरो भर्षण होइन तपाईँले के भन्नुहोस् भन्दाखेरि झलनाथको वरियता खोज्नुपर्ने कारण के थियो किन खोजेको के बिराउनु भएको थियो झलनाथजीले किन खोस्या अनि माधव नेपालजी त हिजो भन्नु नै हो त्यहाँ ईश्वरजीहरू सबै उभित्र झलनाथजीको वरियता खोज्ने बेलामा झलनाथलाई म त्यहाँ सचिवालयबाट हटाइदिन्छु सचिवालयमा राख्दिनँ भन्नु पऱ्यो अनि माधव नेपालजी लड्नु त्यसो नगर्नुहोस् पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष सचिवालयमा नराख्ने यस्तो पनि हुन्छ भनेपछि सचिवालयमा बल्ल बल्ल राख्न तयार हुनुभयो त्यसमा मर्यादाक्रम चाहिँ घटाउँछु भनेर घटाउनु भयो झल्नाछी मैले त माधव नेपालीसँग पनि त्यो कुरा प्रश्न भने तपाईँले झलनाछी नभएको बेलामा उहाँको मर्यादाक्रम पनि हटाउने कुरामा आपत्ति गर्नुपर्थ्यो भन्दा मैले मेरो मर्यादाक्रम बढाइदियो भनेर भनेथ्यो नबढाइदियो भने झलनाथीको स्वीकृति बिना म लिन्न भन्नु पर्थ्यो मैले भने झलनाजीलाई जसरी मर्यादाक्रम लहरडबाजीमा रिस उठेको झोकमा झोकझलेको आधारमा झना झल्नाथजीको मर्यादाक्रम खोसियो र माधवजीलाई माथि लग्यो त्यो पनि गलत हो फेरि जसरी माधवजीलाई तल झारे फेरि झल्लासीलाई माथि लग्यो त्यो पनि गलत हो यो आफ्नै कामेन्डहरूप्रति गर्ने व्यवहार हो यस्ता कुराले धेरै सिनियर नेताहरूको चित्त दुखेको एकदम उहाँहरूमा अलिकति चाहिँ यो तर त्यस्तै गरेर थुप्रै कार्यकर्ताहरू थुप्रै कार्यकर्ताहरू अब म तपाईँलाई मेरै एउटा उदाहरण दिन्छु मैले यो लकडाउन हुनुभन्दा अगाडि प्रधानमन्त्रीजीसँग भेट्न प्रधानमन्त्रीजीको फोन त उठ्दैन उहाँको फोन त पिएसँग हुन्छ उहाँको पिएलाई फोन गरेँ मलाई जरुरी छ मैले पर्सनली नै प्रधानमन्त्रीसँग कुराकानी गर्नुपर्ने छ चा। तपाईँ मलाई छिटो फोन गर्नुहोस् भन्दाखेरि उहाँले समय दिनु भएन अहिले त्यो त्यस अहिलेसम्म समय आएको छ तर मैले कुरा गर्न खोजेको के थियो भन्दाखेरि पार्टीमा यही कुरा गर्न खोजेको पार्टीमा स्थितिहरू जटिल हुँदै जाँदैछन् म त्यो स्मेल गरिरहेको थिएँ त्यसैले यसलाई सहज बनाउन प्रधानमन्त्रीको हैसियतले पार्टी अध्यक्षको हैसियतले तपाईँले भूमिका खेल्नुपर्छ यस्तो यस्तो कुरा गर्दा सबै नेतालाई विश्वासमा लिनुहोस् प्रचण्डजीलाई विश्वासमा लिनुहोस् माधवजीलाई विश्वासमा लिनुहोस् यी गतिरोधहरू छन् यिनीहरूलाई कसरी हटाउने मलाई लागेको आफूलाई लागेको सुझाव दिन मैले यो चाहिँ अब पार्टी द्वन्द्वतिर जान लाग्यो पार्टीभित्र अन्तर्विरोध चर्किने भयो विवाद चर्किने भयो भने त्यो कुरालाई स्मेल गरेर प्रधानमन्त्रीलाई अलिकति सतर्क गराउँ सहमतिको बाटोतिर लैजान सकिन्छ भने प्रयत्न गरौँ भनेर समय मागेको अब मैले गरेँ एक दुईचोटि त्यसपछि मलाई केही जवाफ आएन मैले पनि छोडिदिएँ पार्टीमा संवाद हुनु पर्दैन पार्टी कमिटीको बैठकमा चल्नु पर्दैन हाम्रो त रेगुलर बैठक हुने कमिटी गतिशील हुने पार्टी हो है अहिले त मैले भनेँ नि अहिले त हामी कस्तो भयो नि यो हिजो माओवादीको साथीहरू भन्नुहुन्थ्यो हामी त यो एमालेमा एकता भएपछि हाम्रो चाहिँ एमाले गर्नु होला सङ्गठनात्मक रूपले जसरी एमाले गतिशील एउटा सुदृढ पार्टी होला भनेको सुन्नुहोस् न कार्यकारी अध्यक्ष प्रचण्ड दिलाजरी के अरे उहाँले सचिव जस्तो आज सचिवालयको बैठक राख्ने भनेर हिजो ईश्वरजीले भन्नुहुन्थ्यो त्यहाँ महासचिवले भन्नुहुन्थ्यो मैले सुनेँ अहिलेसम्म सचिवालयको बैठक छैन उहाँले सहमति दिनुहुन्न त्यस्तै पार्टीमा त्यसरी तपाईँले के भन्नुहुन्छ भने आज समस्या यहाँ त्यत्तिकै पुगेको छैन कि हामी <laughs> त केपी केपिओलीलाई कानमा बोकेर हिँडा मेरो लागि त अहिले पनि उहाँ प्रिय नेता हो यद्यपी उहाँले मलाई चाहिँ हुन्न होला त्यो आफ्नो ठाउँमा होला तर म अहिले पनि केपी ओलीका यी <laughs> कुरा चाहिँ गुण यही कुरा चाहिँ धेरै यी गुण अब देखिन्छ उहाँलाई कस्ता मान्छे मनपर्छन् मलाई थाहा छैन म आफ्नो स्वभावमा आफ्नो विवेकमा आफ्नो चेतना चाहिँ कसैलाई मनपर्छ कि पर्दैन भनेर त्यसलाई परिवर्तन गर्न सक्दिनँ त्यसैले तपाईँले के बुझ्नुहोस् भन्दाखेरि उहाँलाई कस्ता मनपर्छन् मलाई त्यसप्रति चासो पनि छैन तर मैले आफ्नो विवेकले देखेको चेतनाले देखेको कुरा देखे भनियो त्यसैले म उहाँलाई यो जे परिस्थिति उत्पन्न भएको छ यो उहाँको व्यवहार उहाँको कार्यशैली उहाँको शासन सञ्चालनका तौर तरिकाहरू उहाँका व्यवहारहरूले यो ठाउँमा पार्टी पुगेको त्यसरी अहिले परिस्थिति जे उत्पन्न भयो यसको लागि सबभन्दा बढी जिम्मेवारी प्रधानमन्त्री र पार्टी अध्यक्षको हैसियतको रूपमा मैले यहाँ मात्र भन्ने होइन म यो केपी कमरलाई मैले त पहिला पनि भनेको छु फेरि पनि भन्छु त्यसैले अब यसको जिम्मेवारी लिने यसलाई कसरी समाधान गर्ने भनेर निकास एउटा बाटो दिने काम भएको हो त्यो निकास र बाटो भनेको थाई कमिटीको बैठक राख्ने त्यति होइन थाई कमिटीको होइन थाई कमिटीको बैठकमा उहाँले यसरी समस्या समाधान गरौँ भनेर अब आफूले होइन एउटा उहाँले चित्त बुझाउनु भयो भने ठिक छ उहाँले भन्नुभएको छ नि त थाई कमिटीको बैठकमा यदि प्रधानमन्त्रीको र पार्टी अध्यक्षको राजीनामा नमाग्ने हो भने अरू कुरा फेस गर्नु त म तयार छु भन्नुभएको छ त गजब कुरा छ तपाईँ प्रधानमन्त्री हुने पार्टीको बलमा अध्यक्ष हुने पार्टीको अनि म त्यसको थाई कमिटीको उहाँ चाहिँ बैठकले चाहिँ यो दुइटा कुरा गर्न पाउँदैन भनेर तपाईँलाई सर्त राखेर बैठक हुन्छ बैठकहरू सबै निसर्त हुन्छन् त्यो त उहाँको उहाँ हाम्रो नेता हो मेरो पनि प्रधानमन्त्री हो मेरो पार्टी अध्यक्ष हो त्यस हुँदाखेरि उहाँले आएर हामीलाई चाहिँ चित्त बुझाएको हो नि त अहिले यो नगर नगरौँ तपाईँहरूले उठाएका कुराहरू यी गलत छन् अहिले यसरी जाउँ भनेर हामीलाई चित्त बुझाउनु छ ठिकै छ नि भइरहेको पार्टी बोलाउनुभयो हो के होइन होइन उहाँहरूले आज चाहिँ ईश्वरजीले ईश्वरजीले विष्णु पौडेलजीले आज चाहिँ सचिवालयको बैठक बस्छ भनेर हामीलाई ईश्वर गर्नुभयो त्यो अहिले अनिश्चित छ होइन है अहिलेसम्म बसेको छैन भन्ने खबर छ अहिले अहिलेको दुई अढाई बजीसम्म बसेको छैन भन्ने सुन्दैछौँ अब साँझसम्म बस्नु पनि सक्छ थाहा छैन भन्दाखेरि अब तपाईँहरूको पाठबाट हेर्दाखेरि अहिले हामीले भनौँ न हेर्दाखेरि कमजोर प्रधानमन्त्रीलाई अझै गलाउने रणनीति माधव नेपाल इतिहास नेपालको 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 इतिहासमा राणाकालका श्रीतिनहरू पछि सबैभन्दा शक्तिशाली प्रधानमन्त्री अहिले केपी ओली हो हुन पनि हो जनताको यत्रो म्यान्डेट लिएर पाउनु भएको अहिले यसलाई आज यसलाई अलिकति म सच्याउँ बिपी कोइराला पछि म्यान्डेट निर्वाचित प्रधानमन्त्रीहरूमध्ये बिपी कोइराला पनि त्यति शक्तिशाली थिएन किन भन्दा बिबी कोइरालाको मास्तिर राजा महेन्द्र तरबार ठडाएर बसाद काम गर्नु उहाँलाई त कसैले तरबार ठडाएको छैन कसैले उहाँलाई कसैले तरबार ठडाएको छ निष्फिक्री काम गर्ने प्रचण्ड बहुमत उहाँसँग छ तर खोइ त परिणाम परिणाम त यति राम्रो दिनुभएको छ त त्यत्रो होइन ना, नाकाबन्दीको बेलामा त्यत्रो स्ट्यान्ड दिनुभयो यो कोभिडको बेलामा चाहिँ यति राम्रोसँग काम गर्नुभएको तपाईँ के बुझ्नुहोस् भन्दाखेरि नि नाकाबन्दीको बेलामा नाकाबन्दीको बेलामा मात्र होइन त्यसपछि पनि राम्रो काम भएको छ राम्रो कामलाई त राम्रो कामै भन्नुपर्छ नि चिनसँग जे ढङ्गले जा, पारा सन्धि गर्नुभयो खोइ त त्यसको त्यो सन्धि हामी जुन बेला गरौँ त्यो त गर त्यो त ढिलो भयो भने झकाउने ज़, ज़, मान्छे मध्येमै हो किन ढिलो गरे भनेर नाकाबन्दीको बेला चाहिँ कुरा गर्ने अझ त्यसमा चुक्छु भन्छु म खोइ पेट्रोल ल्याएको खोइ तेल ल्याएको उताबाट मात्र होइन नि तेल र पेट्रोल तेल पनि रेल पनि ल्याउने भन्ने हो नि हाम्रो नारा त न उत्तरबाट तेल पनि ल्याउने रेल पनि ल्याउने तै पनि तेल ल्याउने कुरा अगाडि बढेको छैन रेल ल्याउने कुरा अगाडि बढेको छ त्यो अझ फास्ट ढङ्गले अगाडि बढ्नु पऱ्यो उत्तरततिरका सबै नाकाहरू खोल्नु पऱ्यो उत्तरतिरको समुद्रबाट जसरी कलकत्ताका पोर्टबाट अरू दक्षिणका अरू पोर्टबाट चाहिँ नेपालमा सामान आइरहेछन् उत्तरतिरका पोर्टहरूबाट नि सामान ल्याउने प्रक्रिया सुरु गर्नुपऱ्यो हो यो अपेक्षा गरे अनुसार नगइनी यो कामको आरम्भ एग्रिमेन्ट सहमति सन्धि भयो यो राम्रो भयो यो त राम्रै कुरा हो नि यो त जसले गरे पनि राम्रो कुरा त राम्रै हुन्छ नि काग कालो हुन्छ त्यसको त्यो कागलाई तपाईँले भन्दा चाहिँ मूल्याङ्कन गरेँ गर्दछ त्यसलाई त पार्टीले होन गराएको छ हामीले गरेका छौँ भनेर यो ठिक भयो भनेर त्यसका पक्षमा बोल्ने भयौँ तपाईँकै संसार माध्यमका टेलिभिजनका पुराना रेकर्डहरू हेर्नु हो भने अखबारहरू पल्टाउनु हो भने देख्नुहुन्छ ठिक छ हामी यो कुरालाई फेरि निरन्तर राखौँला दर्शबिन्द अहिले मसँग हुनुहुन्छ रघुजी पन्त पूर्व मन्त्री स्थायी कमिटी सदस्य नेकपाका र हामी एकैछिन कोरोनाबाट बच्नको लागि रघुजी र म हात धोएर आउनेछौँ तपाईँहरू पनि मिची मिची साबुन पानीले बिस सेकेन्ड हात होला एकैछिनको विश्राममा दशविन्द पुनः इमेज विशेषमा यहाँलाई हार्दिक स्वागत गर्छु फर द लेट ट्युनर्स यदि तपाईँहरूले भर्खरै इमेज च्यानल ट्युन गर्नुभएको छ भने यहाँलाई जानकारी गराउँ कि आजको इमेज विशेषको अतिथि हुनुहुन्छ रघुजी पन्त पूर्व मन्त्री स्थायी कमिटी सदस्य नेकपा म उहाँलाई फेरि एकचोटि स्वागत गर्छु रघुजी अब जस्तो हिजोको वार्तामा फेरि एकपल्ट फर्केर आऊ प्रधानमन्त्रीको साइडबाट अब एमालेहरूसँग अब इन्ट्याक हुनुपर्छ भन्ने किसिमको प्रस्ताव लिएर आएको हो सञ्चार माध्यममा त्यसरी पनि आएको छ नि कुराहरू अब एमाले भन्ने कहाँ छ र अब पूर्व एमालेहरू त हामी त अब पूर्व एमाले र पूर्व माओवादी भन्ने विभाजनको त्यो रेखा मेटेर त्यो त अहिलेसम्म छैन सबैलाई नेकपा बनाएर जाने कार्यकर्ताहरूमा त त्यो अझै मेटिया छैन मेटिया छैन नेतृत्वमा पनि कति नेतृत्वको कतिपय त हावामा बाँकी होला कार्यकर्ता तहमा हमा बाँकी होला तर त्यसलाई मेटेर सबैको अब नेकपाकरण गर्ने हो म प्रष्टै भन्छु जुन बेला जसरी यो दुइटा पार्टीको एकता भयो त्यो बेला धेरै सैद्धान्तिक वैचारिक प्रश्नहरूलाई नसमय नसल्टाइकन अलि एकता हतारमै भयो त्यो बेला त्यो समयको सायद आवश्यकता पनि थियो होला तर अब ती कुरा पुराना कुराहरू झिकेर अहिले एकतालाई कमजोर बनाउनु हुँदैन त्यसैले अब कुपूर्व एमाले कुपूर्व माओवादी भन्ने कुरा गर्दाखेरि पनि सम्पूर्ण पार्टीलाई कसरी एकताबद्ध गर्ने अहिले नेकपाका नेता कार्यकर्ताको दायित्व त्यो हो मैले हिजो भने नि पार्टी एकता हुँदाखेरि के गर्नु भने दुईजनाले मोनोपोली गर्नुभयो दुईवटा अध्यक्षले केपी ओली र प्रचण्डले मैले त भनिदिने गरिरहेको छु म त्यो शब्दलाई फेरि दोहोऱ्याउँछु उहाँहरू दुईजनाले आपसमा सल्लाह गर्ने र एउटा नेपालीमा गीत छ नि गणेशलाई सिको काले काले मिलेर खाउँ भाले भन्ने जस्तो पार्टीका निर्णयहरू पार्टीका नियुक्तिहरू पार्टीमा टिकट बाँड्ने कामहरू पार्टीमा का राष्ट्रिय <laughs> समाज लगाउने कुराहरू दुईजनाले मिलेर भरमार गर्नु त्यसप्रति पनि हाम्रो आपत्ति थियो त्यसप्रति पनि माधव नेपालले आपत्ति जनाउनु भएको थियो र यो दुईजनाले चलाउने कुराको दुईजनाबाट यो पार्टी कमिटी चल्दैन सिङ्गो कमिटीले निर्णय गर्नु गर्नुपर्छ पार्टी विधि पद्धति नीति नियम सिद्धान्त सिद्धान्तअनुसार चल्नुपर्छ भन्ने कुरामा जुन सङ्घर्ष माधव नेपालले गर्नुभएको थियो त्यसलाई हाम्रो साथ हो त्यसरी नचलेको हुनाले यो परिस्थिति आएको हो माधव नेपाललाई कर्नर गरिदिने कर केपी ओली र प्रचण्ड मिलेर चलाउनु हो नि अहिले यहाँ आइपुग्यो मैले भने यही प्रक्रियाहरू प्रधानमन्त्रीलाई भेटेँ प्रधानमन्त्रीको नजिकका धेरैलाई भेटेर मैले भने यो तरिकाले नजाउँ पार्टीका सबै सिनियर नेताहरूको बिचमा एउटा आपसी विश्वास र सद्भाव भयो भने मात्रै पार्टी अगाडि बढ्छ नत्र भने आज तपाईँहरू दुईजना मिल्नु भएको छ तपाईँहरू दुईजना मिल्ने ठाउँमा अर्को दुईजना मिल्यो भने आज अहिलेको एक दिन एक्लो पर्छ अहिले त्यही भयो त्यसरी मैले भने भन्दाखेरि त्यति बेला कमरेड माधव नेपाललाई पार्टी मिलेको okay. चित्त बुझ्याएको थियो भनौँ न का दुईजनाले मिलेर माधव नेपाललाई पाखा लाउनु हो पार्टी त पार्टी मिलाउन त केपी ओलीको पालामा मिल्यो अलग कुरा हो तर माधव नेपालको पालामा नै आएर प्रचण्डले आउनुहोस् एकता गरौँ भनेर माधव नेपालले भन्नुभएको कार्य गर्नको लागि प्रचण्ड अलिकति माहिरै हुनुहुन्छ उहाँ शक्ति सङ्घर्षभन्दा बाहिर बस्न चाहनुहुन्न विगत चालिस वर्षदेखि नेकपा माओवादी पनि एक छत्र रूपमा राज गरेको व्यक्ति अब यहाँ चाहिँ अलिकति कर्नर पारेपछि यी सब खेलमेल सुरु भएको हो भनेर भनिन्छ भन्दाखेरि के हुन्छ अब म मलाई थाहा छैन होइन तर त्यस्तो खेलमेलले चाहिँ कसैलाई पनि कहीँ पुर्याउँदैन मैले भने त्यही त्यस्तै त्यस्तै खेलमेल त्यस्तै खेलमेलको परिणाम होइन होइन सुन्नु त्यस्तै त्यस्तै खेलमेलले गर्दा यहाँ आइपुग्यो अब त्यस्तो खेलमेल बन्द गरिनुपर्छ हाम्रो भनाइ पार्टी नीति सिद्धान्त विचार कार्यक्रम कार्यक्रमअनुसार सुसङ्गठित ढङ्गले सङ्गठनात्मक पद्धतिअनुसार पार्टी जानुपर्छ माधव नेपालले अगुवाई गरेको सङ्घर्ष यही हो केपी ओलीसँग नि उहाँको सबभन्दा ठुलो विवाद भनेको यही हो केपी ओलीजीको पनि विषय शैली कस्तो भन्दा उहाँ पनि लामो समय उहाँ जेलमा बस्नुभयो पार्टी फिल्डमा खटेर पार्टी बनाएको बनाउने एउटा अवधिमा उहाँ जेलमा रहनुभयो अब उहाँले त्यसमा काम गर्नु पाउनु भएन फिजिकल्ली उहाँ जेलभित्र हुनुहुन्थ्यो तर त्यो अनुभवको कमीले गर्दा सङ्गठात्मक रूपमा हिजो त्यहाँ शङ्करजीले पनि भन्नुभयो अरू साथीहरूले भन्नुभयो सङ्गठात्मक मामलामा केपी कमडका केही कमजोरीहरू छन् होइन मा मा माधव नेपालका केही सबल पक्षहरू छन् केही कुरामा केपी ओलीका सबल पक्ष छन् होइन माधव नेपालको तुलनामा सबै नेताहरूका गुण विगुण भइहाल्छ तर हामीले के भन्यो भने यही खेलमेलले कार्यकर्ताहरूलाई विभाजन गर्ने कार्यकर्तालाई फुटाउने लडाउने काम बन्द गरौँ त्यसरी मैले अहिले भनेको छु अहिले यसो हेर्छु त्यो फेसबुकहरूमा आएको कुरा सुनेपछि मलाई दिक्क लाग्छ मैले भनेको छु फेसबुक ट्विटरमा सबै साथीहरूले हामी अहिले माधव नेपालको पक्षमा भए पनि अहिले प्रचण्डजीको पक्षमा भए पनि अहिले बामदेवजीको पक्षमा भए पनि प्रधानमन्त्रीजीको पक्षमा भए पनि सबै हो एमालेको कार्य के अरे नेकपाको कार्यकर्ता हामी नेकपाका कार्यकर्ताले एक अर्कामा फरक विचार राख्नु पाइन्छ तर त्यो फरक विचार फरक दृष्टिकोणलाई सम्मान गरौँ आफ्नो विचार व्यक्त गर्दा कसैलाई पनि घोचपेच अशिष्ट पाराले गाली नगरौँ अशिष्ट अभिव्यक्तिहरू नदिउँ मेरो आग्रह यो छ किनभने माथि नेताहरू बाजेपछि तल पनि यस्तो कुरा सुरु हुन्छ हुनु हुँदैन त्यसैले नेताहरू बाज्ने परिस्थिति नै समाप्त गरौँ त्यो भनेको विधि पद्धति नीति नियम अनुशासन सिद्धान्त अनुसार पार्टी चलाउन हो यही कुरामा केपी कवरले पनि चासो दिनु भएन सबभन्दा धेरै उहाँबाटै यो कुरामा चासो नदिएपछि म मूल अध्यक्ष भन्नुहुन्छ उहाँले नदिएपछि भो प्रचण्डले पनि यसमा चाहिँ तदारुकता देखाउन सक्नु भएन अब हामीले पनि यो अवस्था तोडिनुपर्छ त्यसैले हिजो केपी र प्रचण्ड मिलेर माधव नेपाल र माधव नेपाल पक्ष ठेगान लगाएको त्यस कारणले आज माधव नेपाल पक्ष र माधव नेपाल र प्रचण्ड पक्षधर मिलेर केपी ओलीलाई ठेगान लगाउने नीति कुरा विचार गलत हो हामीले खोजेको पार्टीको समाधान त्यो होइन होइन यो परिस्थिति समा हिजोदेखि हामीले त यस्तो बन्यो भने त्यसको लागि सङ्घर्ष गर्दै आएर अब यो यो अवस्थालाई टुल्यौँ एउटा सहमति सबैको सम्मान हुने एउटा सहमतिको वातावरण बनाऊ भनेर लाग्यो अब हामी त्यही दिशातिर जानु खोज्दैछौँ हामी मैले भनेँ नि कामरेडलाई जनमतले जङ्गबहादुर जसरी मजाले शासन गर्न सक्ने शक्ति दियो तर जङ्गबहादुर बन भने होइन जङ्गबहादुरले निरङ्गो शासन चलाएको थियो कोत पर्व चार उहाँ जनमतबाट आउनु भएको त्यसैले जहिले पनि जनमतको पार्टीमा सरकारले गर्नु हामीले के भनिरहेको छ भने सरकारले गर्ने कुरा हो तर सरकारले ठिक काम गर्नु पर्यो ठिक काम गरेछ यो अध्यादेश यो तपाईँले के यो सबै आएका सारा आएकाहरू ठिकै छ तपाईँले तपाईँले मलाई अलिक उत्तेजित बनाउन आफै प्रश्न सोध्नुभयो होला सोध्नुहोस् त्यस्तो एङ्गलबाट प्रश्न सोध्नुहोस् मलाई आपत्ति छैन तर तर कुरा के हो भन्दाखेरि हामी के भन्दाखेरि हामी कसैलाई हेर्नुहोस् तपाईँहरूले भन्दा धेरै नजिकबाट केपी ओलीको मा पाएको केपी ओलीको गाली खाएको माधव नेपालको माया पाएको माधव नेपालको गाली खाएको उहाँहरूकै काखमा बसेर उहाँहरूकै होइन सँग बसेर सानो उमेरदेखि पोलिटिक्स गरेको मान्छे हो म केपी ओलीलाई साङ्गाको जेलमा भेट्न जाँदा बेकारमा केही समातेर पक्राउ परेको मान्छे हुँ थुनामा बसेको मान्छे हुँ म जेलमा रस्वामा बस्दा आफू छुटेपछि केपी ओली भेट्न मलाई रस्ुवामा आइपुग्नु भएको थियो धेरै भावनात्मक सम्बन्ध छ तर यो आफ्नो ठाउँमा छ यो सम्बन्ध आफ्नो ठाउँमा छ तर उहाँ मेरो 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 नेता र ऊ भन्दा नि उहाँ अहिले देशको प्रधानमन्त्री हो उहाँले राम्रो काम गर्दा म पदले बिगार्नु उहाँले राम्रो काम गर्दा तर पनि पाँच वर्ष हामी सबैको छाती होइन हामी सबैको छाती फराकिलो हुन्छ सिरुँचो हुन्छ उहाँले बिराउँदा उहाँले बिराउँदा हो राम्रो काम गर्नु मैले भनेँ नि राम्रो काम जे जे उहाँले राम्रो काम गर्नु नि अहिले मैले भने के के राम्रो काम गर्नु तपाईँलाई एक दुई तिन गरेर यो राम्रो काम हो यसको समर्थन छौँ यसले यो राम्रो काम उहाँले गरे भनेर भने कि भन अँ नराम्रै नराम्रो हुन थालेपछि त यो नराम्रो हो भन्नु पऱ्यो परे कि परेन हामी यो यो नेकपा का का नेकपाका कार्यकर्ताहरू भएका नि तपाईँलाई म भन्छु नेकपाका कार्यकर्ताहरू भनेको मैले फेरि दो दोहोऱ्याएर दो, दो तेह्रएर अन्त पनि भनेको छु नेकपाका कुनै पनि कार्यकर्ता केपी ओली माधव नेपाल प्रचण्डका दासहरू होइनन् तिनीहरू सहयोगद्धाहरू हुन् यहाँ तलब खाएर कर्मचारीले काम गरेर जस्तो होइन विचारले भावनाले हामी वामपन्थी कम्युनिस्ट हुने भनेर आएर देश र जनताको लागि योगदान गर्छु भनेर आएका कार्यकर्ताहरू हुन् सहयोगद्धाहरू हुन् तिनीहरूलाई त्यसै गरी हेर्नुपर्छ मेरो कुरा माने कि मानेन मैले भने ढङ्गले उठबस गरेँ कि गरेन मैले ठोक्दो जाभन्दा ठोक्दो जा भन्ने कार्यकर्ता छैन हामीलाई फलानाले भन्छ भने पाँच तला माथिबाट नि हम्बाल्छु भन्ने कार्यकर्ता चाहियो होइन हामीलाई मार्क्सवादी चेतनाले लेस क्रान्तिकारी चेतनाले लेस सिद्धान्त बुझेको पार्टीको नीति नियम बुझेको र नेताहरूलाई पनि क्रिटिकल्ली हेर्न सक्ने राम्रो गर्दा राम्रो भन्न सक्ने नराम्रो गर्दा नराम्रो भन्न सक्ने चेतनाले लस भएको एउटा सचेत कार्यकर्ता चाहिएको हामीलाई कुनै पनि नेताहरूले आफ्नो वरिपरि दास मनोवृत्तिका मान्छेहरू राख्यो भने पार्टी बिग्रिन्छ आफ्नो अगाडि आलोचकहरू राख्नुपर्छ त्यो त र माधवपालि पनि त्यस्ता कार्यकर्ता छन् मैले के भन्यो भने हो ती नौतौलाबाट हाम फाल्छु भन्नेहरूले हो पार्टी बिगार्ने नौतौलाबाट हाम फाल्दाखेरि हाम फाल्न दिने आदेश दिने पनि ठिक हुँदैन हाम फाल्छु भन्ने पनि ठिक हुँदैन भन्दा उतलबारीबाट हामफाल भन्दाखेरि हामफाल्न जानुभन्दा अगाडि म किन हामफाल्ने ठिक छ यसले मुलुक र जनतालाई फाइदा हुन्छ भने हामफाल्छु होइन भने यसको सबै कहाँ कहाँ छन् त्यसरी मैले के भनेको भन्दाखेरि तर हामी कहाँ कस्तो आयो भने ठानी कस्तो आयो भने यसले चाहिँ मैले जे भने नि मान्छे त्यस कारणले यो मेरो मान्छे हो मैले भनेको मान्छ त्यसले यसको पार्टीमा भूमिका के छ पार्टीमा यसले के योगदान गरेको छ यसको वैचारिक राजनीतिक सैद्धान्तिक क्षमता कस्तो छ यो नहेर्ने अब अलिकति डिफर गरेपछि ठोक्री ठोकिहाल्नुपर्ने पद्धति जे डेभलप भएको छ अहिले हाम्रो पार्टीमा यो अत्यन्त खतरनाक गहिरो सैद्धान्तिक अमार्क्सवादी प्रवृत्ति हो अब भन्दाखेरि अब प्रधानमन्त्रीलाई नैतिकताको प्रश्न उठाउने ठाउँ देख्नुहुन्छ तपाईँ त्यसब होइन अब, अब हेर्नुहोस् त यो सबै कुरा यहाँ किन भन्ने हाम्रो भना भने हामी त पार्टीका जिम्मेवार एक तहका कार्यकर्ता हौँ यसमा साथीहरूले पनि मुस्नुभयो म खोइ नि मैले राष्ट्र राष्ट्रपतिलाई कारण म देख्थेँ मैले राष्ट्रपति मैले त मुसा छैन अब राष्ट्रपतिलाई तान्नु पनि जरुरी भएन अब सरकारले सरकारले अध्यादेश लग्यो सरकारले लगेको अध्यादेशलाई राष्ट्रपतिले न भन्न मिल्दैन तर राष्ट्रपतिज्यूले विचार गर भन्ने ठाउँ चाहिँ थियो यो अध्यादेशमा राष्ट्रपतिज्यूले अलिकति विचार गर्नुहोस् अलिक सरसल्लाह गर्नुहोस् सरकारमा पनि राम्ररी छलफल गरेर अलिकति सोच्ने हो कि ठिकै छ तपाईँ सर प्रधानमन्त्रीले ल्याएपछि त मैले मान्नुपर्छ तर चाहिँ एक दुई दिन मैले पनि यसो विचार गरौँ कि भन्ने ठाउँ थियो त्यो गरेको भए राष्ट्रपतिज्यूको गरिमा अझ बढ्थ्यो प्रधानमन्त्री सुन्नुहोस् न प्रधानमन्त्रीलाई पनि राम्रो भएन राष्ट्रपतिलाई पनि राम्रो भएन नि यो अध्यादेश प्रकरणले लग्यो लगेर स्वीकृत गरेर ल्याउनु पाएको छ फेरि फिर्काउनु जानु परेपछि मान्छेको अगाडि जल हो सायद त भोलि होइन जुन उद्देश्यको लागि गरिएको थियो त्यो उद्देश्य पुरा भएन त्यसरी फिर्ता लियो सामान्य भाइ पहिला हामीले कानुन बनाउँदा केन्द्रीय समिति र संसदीय दल दुवैमा ल्याएको अब त्यसको काम भयो लियो त्यस्तो लोकतन्त्रमा त्यो हो लोकतन्त्रमा सबै कुरा कानुन तपाईँले तपाईँले भनेको एउटा गणेश मान्जीले अलिकति महिलालाई भने जस्तो हुन्छ होइन अब यो भनौँ न गणेश मान्जीले बारम्बार एउटा उखान के भन्नुहुन्थ्यो भने सिजर किश्वास्नी पतिव्रता भएर मात्र पुग्दैन पतिव्रता देखिनु पनि पर्छ अथवा अहिलेको युग अनुसार यसलाई भनौँ सिजरको सिजर आफै पनि स्वास्नीप्रति पतिव्रता पनि हुनुपर्छ भएर मात्र पुग्दैन पति पतिव्रता देखिनु पनि पर्छ भनौँ न मेरो भनाइ के भने तपाईँ म भित्रबाट इमान्दार छु भनेर हुन्छ तपाईँको कामले तपाईँलाई इमान्दार देखाउनु पऱ्यो तपाईँको कामले पारदर्शी हुनु पऱ्यो तपाईँको जनताको अगाडि उभिएर यो मैले गरेको ठिक हो भन्न सक्नु पऱ्यो तपाईँले गरेको त्यो अध्यादेश ठिक थियो भने चौबिस घन्टा पनि नबित्दै फिर्ता लिनु पर्ने परिस्थितिमा कसरी पुग्नुभयो अनि त्यस्तो कुरालाई अब आज प्रधानमन्त्री डिफेन्ड गर्न किन सकिराख्नु भएको छैन आफ्नो अब अब मानौ सचिवालय बैठक बसेर उहाँहरूले नि सहमति गराउनु भयो भने थाई कमिटीले मान्छ यो कुरालाई अब अहिले तरिका होइन पहिला सचिवालयको बैठक बस्योस् अब हामीले यसो गऱ्यो भने मान्छ मान्दैन हामी सचिवालयले जेसुकै होस् थाई कमिटीको बैठकमा प्रधानमन्त्रीजीले सचिवालयले नमानुहोस् म थाई कमिटीलाई जान्छु भनेर प्रधानमन्त्री आउनुहोस् थाई कमिटीको हामीलाई चित्त बुझाउनु भने के के कुरा उठाउनुहुन्छ अब त्यो किन किन भन्ने कुरा थाय कमिटीमा भन्नुहुन्छ बुझ्नु भएको छ भने नि उहाँसँग भाग्ने ठाउँ छैन उहाँले याद त हामीलाई चित्त बुझाउने हो हामी के अभिव्यक्ति छौँ र के गर्दा पार्टी अगाडि जान्छ भन्ने कुरा हामीलाई थाहा छैन र अब अब मा यो यो त खोइ अब कस्तो अप्ठ्यारो स्थिति मैले भयो अब भोलि प्रधानमन्त्रीले थाई कमिटीको बैठक बोलाउनु भएन भने के हुन्छ अब त्यो भएन भन्नेमा जानुहोस् न आकाश फस्यो भने के हुन्छ थाई कमिटीको बैठक बस्छ ढिलो बस्छ दुई दिन ढिलो होला दुई दिन चाँडो होला बस्छ नेताहरूले हिम्मत गरेनन् भने हामी थाई कमिटी अब लेखेर जान्छौँ अब तिसजनाले लेखेर दिन्छौँ थाय कमिटीमा पनि त तपाईँहरू सबै परिचालित त हो नि यो गर्ने हो भनेर त यो शब्द तपाईँको यो शब्दलाई मैले अन्यथा लिएँ यस्तो शब्द प्रयोग नगर्नु होला हामी आफ्नो चेतनाले चल्छौँ होइन हरेक व्यक्ति व्यक्ति छैन भने होइन यो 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 थायी कमिटीको बैठक माग्ने कुनै नेतालाई सोधेर गरे हो र हामीले त नेताहरूलाई जानकारी मात्र दिएको हामीले गऱ्यौँ हामी सिग्नेचर गर्दैछौँ बैठक माग गर्न ल तपाईँलाई थाहा पाइराख्नुहोस् है भनेर न प्रचण्डलाई सोध्यो न माधव नेपाललाई सोधिदियो न केपिओलीलाई सोध्यो हामीले थाई कमिटी सदस्य जस्तो न नडाटी गर्नु भन्दाखेरि हामीले छलफल गऱ्यौँ पहिला म सुरेन्द्रजी भीमरावलजी युवराज गेवालीको बिचमा छलफल भयो त्यसपछि सुरेन्द्रजीहरूले यता जनार्दनजीहरूसँग कुरा गर्नुभयो अनि पूर्व थाई कमिटीका अरू सदस्यहरूसँग पनि हामीले छलफल गऱ्यौँ र जतिजनाको पुग्छ बैठक चाहिँ माग गर्यो स्थिति जटिल भयो बैठकमा छलफल गर्नुपऱ्यो भनेर हामी दिउँ र हामीले के गर्यौँ भन्दाखेरि हामीले यस्तो बैठकमा गर्दैछौँ भने नेताहरूलाई जानकारी दिउँ <coughs> यो हाम्रो पहल हो अहिले भित्री रूपमा प्रचण्डलाई पार्टी अध्यक्ष अनि त्यसपछि माधव नेपालजीलाई प्र प्रधानमन्त्री बामदेवजीलाई एउटा चाहिँ नि पार्टीको भनौँ न एउटा कमान्ड त्यसपछि आगामी राष्ट्रपतिको रूपमा झलनाथजीलाई ल्याउने एउटा यसो खेलमेल भएको हो यहाँ हेतेरका तपाईँ भन्नु कहिले छोरा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्छ नि सन्तान जन्मिनु कहिले कहिले अहिले भोटो किन्ने सिउनु हुन्छ हाम्रो भनाइ के भन्दाखेरि यी सबै कुरामा हेर्नु कसलाई के दिने कसलाई के गर्ने भन्ने कुरा स्वयं केपी ओली केपी ओली गाउँकै पनि यो पार्टीको नेताको हैसियतले निर्णायक भूमिका हुन्छ नि त्यो भूमिका भोलि पनि रहन्छ अनि कसरी बसेर निर्णय गर्दैमा हुन्छ हामीले के केपी केपिओलीलाई बाइपास गरेर निर्णय गर्ने भनेका छौँ र यो यो पार्टी अप्ठ्यारो पार्टी भोलि भोलिको दिनमा अब प्रधानमन्त्रीले मध्यावधिको घोषणा गर्न सक्ने स्थिति आउन कि सक्दैन संविधानले त्यो दिन्छ जस्तो मलाई लाग्दैन संसद विघटन संसद विघटन पनि अहिलेको संविधानले दिन्छ जस्तो लाग्दैन भन्दाखेरि नैतिक रूपमा घेरिनु भयो उहाँ होइन मैले मलाई के भनेर सोध्नुहुन्थ्यो कि ए एकचोटि मैले पार्टीमा के भनेको थिएँ भन्दाखेरि नि अत्यन्तै योग्य नेता त्यही हो जसले प्रतिकूल अवस्थामा पनि अगाडि बढेर त्यो प्रतिकूलतालाई अनुकूलतामा बदल्छ तर त्यो नेता चाहिँ बुद्धिमान र दूरदर्शी होइन जुन नेताले एकदमै अनुकूल स्थितिलाई पनि आफ्नै काम कारबाही र आफ्नै अभिव्यक्तिहरूले प्रतिकूलतामा परिणत गर्छ केपी कामरुले एकदमै अनुकूल परिस्थिति पाउनुभएको उहाँका अभिव्यक्ति उहाँका कार्यशैली उहाँका व्यवहार उहाँको तौर तरिकाले गर्दा उहाँकोले पार्टी अनुकूलता थियो र प्रति पार्टीभित्र प्रतिकूलतामा प्रतिकूलतामा पुग्यो अब यो सबै कुरालाई लाग्यो हो मैले यो कुरा किन भने मैले बैठकमा भने बैठकमा दोहोऱ्याएर तेह्रएर भनेको कुरा त्यो बिरामीको अवस्थामा उहाँले गरेका कामहरू हेर्ने हो भने दुई दुई पटक अपरेसन भएको व्यक्ति होइन उहाँले एड्रेस गर्ने कुराहरू त बडा गजबको थियो त तपाईँले तपाईँलाई एउटा कुरा भनौँ पचहत्तर वर्ष नागा बोसले राष्ट्रपति हुँदा ब्रुक उफ्रेर देखाउनु पर्यो थियो टेलिभिजनमा किन देखि त्यो गऱ्यो अब थाहा छ यो बुढो भए पनि फिजिकल्ली पनि फिट छ स्ट्रङ छ स्ट्रङ छ राष्ट्रपति जलाउन सक्छ भनेर हामीले त जस्तो सुकै स्वास्थ्य भयो नि उहाँको अवस्था जस्तो सुकै भए पनि उहाँको पार्टीमा उहाँको इतिहासलाई हेरेर केपी ओली एकचोटि ल तपाईँले त मैले त गाली खाएको मान्छे कसैले मलाई गाली गर्नु थियो त्यो बोल्दा नभन्नुहोस् त्यो ऋषि धमला छ नि ऋषि धमलाको रिपोर्टर क्लबसमा क्लबमा बोल्न जाँदा मैले त्यो बेलाको नेकपा एमाले भित्र सबभन्दा पहिला हाम्रो पार्टीबाट प्रधानमन्त्री हुने योग्य नेता एकजना केपी ओली पनि हो भनेर भन्यो त्यो बोले बापत मैले दुई चारजना नेताबाट मभन्दा सिनियर नेताबाट यस्तो बोल्ने तपाईँ भनेर मजाले आलोचना आलोचनाहरू गाली खाथेँ तर म आफ्नो चेतना र विवेकले बोल्ने मान्छे हो कि केपी केपिओलीसँग सोधेर अरू क्वेसनसँग मैले केपी केपिओलीलाई प्रधानमन्त्री बन्न योग्य भन्दा मेरो भविष्य के हुन्छ भनेर बोल्ने मान्छे होइन म मैले के भनेको थिएँ नि केपिओलीको नि योगदान इतिहासले प्रधानमन्त्री बन्नु वहाँ केपी ओलीका म हुँ एकदम भित्री आउँ भन्नेहरूले पनि बोल्ने हिम्मत नगरेको बेलामा मैले बोले रेकर्डै छ त्यसैले के हो नि नेताहरूले राम्रो काम गर्दा राम्रो गरे भन्न सक्नुपर्छ नराम्रो काम गर्दा नराम्रो गरे भन्न सक्नुहुन्छ केपी ओलीले नेपालको इतिहासमा एकदम अनुकूल परिस्थिति पाएको प्रधानमन्त्री प्रधानमन्त्रीमध्ये एकजना उहाँ हो तर उहाँले आफ्नो कार्यशैली वा आफ्नो अभिव्यक्ति आफ्ना वर व्यवहारले त्यो अनुकूल परिस्थितिलाई प्रतिकूल परिस्थितिमा पुर्याउनु भयो त्यसैले अब यो, यो। प्रतिकूलबाट प्रतिकूलताबाट लाग्यो कतिपयलाई अनुकूल पनि लाग्यो होला होइन नौतल्लाबाट हाल्ने मान्छेहरू पनि छन् भनेर भनिया छ जनमानसमा कतिलाई राम्रो लाग्यो होला कसैलाई नराम्रो लाग्यो जस्तो हिजोको बैठकमा अघि तपाईँले फ्याक्ट कुरा ल्याउनु भएको थियो नि डक्टर सुरेन्द्र यादवको म भन्दिनँ भन्नुभयो होइन त्यो केसलाई अलिकति भने त्यस विषयमा कुरा उठ्यो यो के गर्छ पार्टीले अगाडि बढाउँछ कि हो तपाईँले भनेर दुइटा सांसद अनि त्यसपछि सय दिन पनि रिटायर नभइसकेका व्यक्ति आइजिपी राजनीतिक शब्दावलीमा म यसको आलोचना गर्छु यो अशोभनीय एउटा राजनीतिक दलले अशोभनीय सरकारले गर्नुपर्ने अशोभनीय पूर्व आइजिपी भएर एउटा सुरक्षा अङ्गको प्रमुख भएको मान्छे यस्तो घटनामा लाग्ने परिस्थिति उत्पन्न कसरी भयो आफै दुःख होइन राजनीतिक कार्यकर्ता मैले तपाईँलाई अघि भनिहालेँ नि म अपहरण त भन्दिनँ तर त्यो अशोभनीय मासु र भात खाएर सेल्फी खिचेर चाहिँ बस्नु भएको छ उहाँहरू तिनजनाको फोटो फटाफट आएको छ अब सिधौरीमा आएपछि हाँसको छोइला खाँदै आउनु भएको छ भने मैले अपहरण अशोभनीय राजनीतिक खुसी साथ आउनु भएको छ यहाँ नमिलेपछि संज्ञा दिएको हो भनेर भन्न सकिन्न म त्यस्तो त्यस्ता कुरातिर जान्नु उहाँ आफै जो जो आइए त अहिले संज्ञा आइरामजी उप जान चाहन्न यो घटना के के भएको थियो जान्न चाहन् तर यो घटनामा प्रधानमन्त्री मुछिनु सांसद मुछिनु पूर्व सुरक्षा प्रमुख मुसिनु अत्यन्त लज्जास्पद र अशोभनीय घटना यसलाई पार्टीले राजनीतिक पार्टीले कसरी उठाउँछ पार्टीले बैठकमा उठाउँछ नि यो कुरा ए ए ए भन्दाखेरि पार्टीको बैठकमा पार्टीको बैठकमा यो विषयमा त सफल हुन्छ नि समितिको बैठकमा उठ्छ यो कुरो उठ्छ नि ओहो तपाईँले त घेर्नै हुनुभयो बेस गरी तपाईँ यस्तै कुरा घेर्ने होइन त्यो त उठ्छ नि उठ्छ नि मैले गरायो भने माधव नेपालले गरायो भने उठ्नु पर्थ्यो प्रचण्डले गरायो भने उठ्नु पर्थ्यो तपाईँ राजनीति हेर्नुहोस् आज आजसम्म प्रचण्डजीअनुसार आजसम्म प्रचण्डजीले कतिपय पूर्व माओवादी पृष्ठभूमिका नेता साथीहरूलाई हिजो उहाँहरूले गरेका कारवाहीको कारणले आज त पिरोलो भइरहेको छ आज त मान्छेले गाली गरिरहेका छन् राजनीतिमा तपाईँले गरेका कामहरूको जिम्मेवारी लिनु पर्दैन जोसुकै नेता होस् माधव नेपाल भए पनि केपी ओली भए पनि प्रचण्ड भए पनि आफआफले गरेका गतिविधिको हिसाब किताब जनताले गर्छन् हाम्रो पनि हिसाब किताब जनताले गर्छन् भन्ने कुरामा हामी क्लियर हुनुपर्छ हिसाब किताबको आधारमा त प्रधानमन्त्री त्यत्रो बनाएका हुन् केपी ओलीलाई त्यत्रो म्यान्डेट दिएर झन्डै झन्डै त्यो म्यान्डेट खोज्नको लागि पाँच वर्ष यसले त रुल गर्ने भयो कुनै व्यक्ति नेपाल प्रचण्ड कसैलाई दिएको म्यान्डेट हो यो म्यान्डेट आउनुमा सबभन्दा ठुलो देश सुन्नुहोस् माधव नेपाल प्रधानमन्त्री हुँदा भएका कामहरू केपी ओ सुन्नुहोस् न माधव नेपाल प्रधानमन्त्री हुँदा गरेका कामहरू होलान् मनमोहन हुँदा भएका कामहरू होलान् केपी ओलीले गरेका कामहरू होलान् त्यसपछि अलिअलि प्रचण्डजीको पार्टीको होइन त्यो बेलाको प्रचण्डजीको भूमिका होला माधव मनमोहनजीले गरेका कामको त कति युगिन महत्त्व छ भन्दाखेरि अहिले पनि गएर वृद्ध भत्ता सुरु गर्ने पार्टी हामी मनमोहनजीको पालामा सुरु गरे भनेर हामी भन्छौँ त्यसैले राम्रो काम गर्दा यति पछिसम्म त्यसको ब्याज खान पाइन्छ नराम्रो काम गरेपछि त्यसको दलको पनि पाइन्छ कि राजनीतिमा सहन तयार हुनुपर्छ मैले पनि तयार हुनुपर्छ अहिले पनि ए भन्दाखेरि अब यसले चाहिँ नि कसलाई बडा क्षति गर्यो यसलाई यसलाई पार्टीलाई क्षति गऱ्यो व्यक्तिलाई क्षति गर्यो भन्दा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने प्रधानमन्त्री र पार्टी अध्यक्षको हैसियतमा केपी ओली कमाणलाई गर्यो त्यसपछि त्यो पार्टीका नेता कार्यकर्ता भएका हैसियतमा हामीलाई पनि गर्यो सिङ्गो पार्टीलाई गर्यो अब यो रेक्टिफाई सिङ्गो सिङ सिङ्गो पार्टीलाई गरेकै भएर होइन यो सिङ्गो पार्टी यसबाट एउटा क्षतिग्रस्त अवस्थामा पुगेकै हुनाले यसबारेमा छलफल हुनुपर्छ यसबारेमा विचार विमर्श हुनुपर्छ निर्णय हुनुपर्छ भन्ने कारण हो अप्ठ्यारो छ है तपाईँहरूको अहिले अहिलेको यसको स्थिति हेर्दाखेरि त बडा होइन जटिल देखिन्छ त हेर्नु राजनीति भनेको यसमा यत्रो जन्जाल छ यत्रो अवस्था लकडाउन छ कोभिड नाइन्टिनसँग राजनीतिमा राजनीति भनेको अप्ठ्यारो काम हो राजनीति भनेको तपाईँ कस्तो भन्दाखेरि तपाईँले भेडा धपाउनु सजिलो हुन्छ गाई धपाउनु सजिलो हुन्छ यो राजनीति भनेको त मान्छे चलाउने काम हो मान्छेलाई कन्भिन्स न कसरी चलाउनु हुन्छ मान्छेलाई मान्छे चलाउने कुरा कुरा जस्तो अप्ठ्यारो र जटिल कुरा दुनियाँमा कुनै पनि छैन यो मान्छेलाई बुझ्न एउटा मान्छेलाई बुझ्न एउटा मान्छेलाई कयौँ वर्ष लाग्छ उसा मनका कुरा बुझ्न र बुझ्दै बुझिँदैन सो कयौँ वर्ष साथसँग हिँड्दाखेरि पनि तर पोलिटिक्स त त्योभन्दा पनि जटिल विषय हो पोलिटिक्स अत्यन्त जटिल विषय त्यसैले यो विषयमा हात हाम फालेपछि यो विषयमा हात हालेपछि तपाईँ टेन्सनमा पर्नुहुन्छ तपाईँ आलोचनामा पर्नुहुन्छ प्रशंसा खानुहुन्छ कसैले नपाएको प्रशंसा पाउनुहुन्छ भन्नुहोस् त इतिहासको एउटा कालखण्डमा केपी ओलीले नाकाबन्दीको ताका जुन प्रशंसा पाउनु भएको थियो त्यो प्रशंसा कुनै पनि राजनीतिक नेताको लागि लोभ लाग्दो र ईर्ष्या लाग्दो थियो कि थियो अब तर त्यही केपी ओली आज यत्रो आलोचनाको तारो किन बन्नु त्यसरी हामीले केपिओलाई फर्केर मैले केपीओलाई बारम्बार भने गरेँ के भनेको छ भन्दाखेरि तपाईँले राम्रो काम गर्दा जनताले तपाईँलाई काममा बोके तर नराम्रो काम गर्दा कामबाट झारेर मजाले झपार्छन् पनि यो हाम्रो अब... सबै राजनीति गर्ने मान्छेहरूको नियत यही अब... रा हो राम्रो काम गरिराख जनताले राखे अनि नराम्रो काम गर्दा पनि बाबा गर भन्नु अब हाम्रो करिब करिब हामी अन्ततिर आएछौँ रघुजी अन्तिममा प्रश्न राखेँ माधव नेपालजी अहिलेको स्ट्यान्डमा केपीतिर हुनुहुन्न झल्नातिर एक झुल्टा भएको छन् भन्ने कुरा बुझ्न सकियो होइन त अहिले माधव नेपालजी कतैतिर रह पनि हुनुहुन्न नेकपामा हुनुहुन्छ नेताको पक्षमा अहिले प्रचण्डतिर प्रचण्डजी पनि जगनाथजी पनि ओली पनि सबै पार्टीमै हुनुहुन्छ यो जे जटिलता उत्पन्न भएको छ हाम्रा नेताहरू हुनुहुन्छ उहाँहरूले यसमा बसेर गम्भीरतापूर्वक गरेर निकास निकाल्नुहुन्छ निकाल नि भने मलाई विश्वास छ अब कतिपय कार्यकर्ताहरू भन् भन्छन् नि त प्रचण्डजीलाई भित्राइसकेपछि यो सब दलदलको खेलमेल सुरु भयो यस्तो गर्नको लागि पहिलादेखि नै माहिर हो उहाँ म म अब तपाईँको रह यो प्रश्नको उत्तर मसँग छैन छैन हो है होइन मसँग छैन किनभने मलाई त्यो म त्यस्तो ठा म त्यस्तो हुनुपर्छ भन्ने मान्यतामा राख्दिनँ उहाँले त्यसो गर्नु होला भन्ने पनि मलाई लाग्दैन गर्नु हो भने त्यो पनि अर्को अर्को त्यसले पार्टीभित्र अर्को एउटा चाहिँ अप्ठ्यारो स्थिति हेरी हेरी स्टेप गजबसँग चाल्नु भएको छ अहिले माधवजीले माधवजी पनि कुनै फाइदा फाइदा त उहाँलाई यसो केपीतिर जाँदाखेरि नै फाइदा हुने सम्भावना होइन उहाँले त्यही पाइला चाल्नुहुन्छ हामी उहाँलाई त्यही पाइला चाल्न सल्लाह दिन्छौँ जुन पाइलाले यो पार्टीलाई एकताबद्ध बनाउँछ यो पार्टीमा प्रचण्ड कमरेड प्रचण्ड कमरेड माधव कमरेड केपी कमरेड बामदेव कमरेड झलनाथ लगायत धेरै नेता कार्यकर्ताहरू अझ हामीले नचिनेका लाखौँ लाख कार्यकर्ताहरूको रगत पसिना श्रम सिपले यो पार्टी, पार्टी यहाँसम्म आइपुगेको तिनीहरूले बनाएको जगको ढुङ्गा मैले अघि भनेँ नि हनुमान ढोकाको सेतो दरबार हेरेर तपाईँ हामी कति राम्रो दरबार भन्छौँ तर त्यसको जगको ढुङ्गाले बिर्सछौँ हजारौँ कार्यकर्ताहरू त्यो जगको ढुङ्गा भएर अनाम कार्यकर्ता जसलाई तपाईँ हामी नचिनाउला तिनीहरूले यो पार्टी बनाएका हुन् त्यसैले ती हजारौँ लाखौँ कार्यकर्ताहरूको त्याग तपस्या योगदान र बलिदानलाई ध्यानमा राखेर नेताहरूले आफ्नो छातीमा हात राखेर यो पार्टीमा कसरी यो योगताबद्ध बनाउने र के गर्ने भन्ने कुराको टोङ्गो लगाउनुपर्छ जथाभावी गर्न कसैले पनि पाइँदैन ल अन्तमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ कोरोनाबाट बचौँ साबुन पानीले हात धौँ सेनिटाइजर प्रयोग गरौँ मास्क लगाऊँ अब यहाँ त अहिले मास्क लगाउनु पाएन आउँदा त लगाएर आधे सकेसम्म सुरक्षित हो लामो जीवन बाँचौँ अहिलेसम्म नेपाल हामी कमसेकम त्यो प्रकोपबाट केही हदसम्म अरू अरू जस्तो आक्रान्त भएका छैनौँ अलिक कमै छ काम त राम्रै छ यसमा होइन यसको यसको समीक्षा गर्नुपर्छ अब अहिलेसम्म हामी तुलनात्मक रूपले कम क्षतिग्रस्त कम कम चाहिँ प्रभावित देशमा पर्छ यो राम्रो हो हस् रघुजी आइदिनु भयो धेरै धेरै खुसी लाग्यो तपाईँहरूलाई धन्यवादमा मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो धन्यवाद दर्शबिन्द उहाँ हुनुहुन्थ्यो रघुजी पन्त पूर्व मन्त्री स्थायी कमिटी सदस्य नेकपाका र हिजो मात्र वार्ता भएको विषयमा इमेज विशेषलाई जानकारी गराउँदै हस् आजको इमेज विशेषको निर्धारित समय पनि सिद्धिसकेका छ आगामी हप्ता पुनः हुने हुनेछौँ नमस्कार